नेपाल ट्रस्ट ऐन 2064 पारित भएपछि पूर्व राज परिवारको नाममा रहेको चल अचल सम्पत्ति नेपाल ट्रस्टले आफ्नो नाममा ल्याउन सुरु गर्यो। ट्रस्टको नाममा अहिलेसम्म अचल सम्पत्ति 21,563 रोपनी पुगेको छ भने चल सम्पत्ति 60 करोड नेपाली रुपियाँ छ। तर सम्पत्ति संरक्षण हुन नसक्दा जग्गा अतिक्रमणको चपेटामा परेको छ। काठमाडौँको होटल सोल्टी क्राउन प्लाजा जाने गेटेमा रहेको यो 5 रोपनी 6 आना जग्गा नेपाल ट्रस्टको नाममा रहेको छ। केही व्यवसायले प्रयोग गरिरहेका छन् भने केही जग्गा खाली रहेको छ। काठमाडौँकै गल्कु पाखामा रहेको 9 आना र महाराजगंजमा 1 रोपनी जग्गा पनि अतिक्रमणमा रहेको छ। ठमेलमा 7 आना जग्गामा केही व्यक्तिले पसल चलाए पनि ट्रस्टले भने हटाउन सकेको छैन। पैसा र जनशक्तिको अभावले जग्गा तथा दरबारहरूको संरक्षण गर्न नसकेको स्वीकार गर्छ। त्यो सुल्टी होटलको नजिक त्यो कम्पाउन्ड नेर रहेको त्यहाँ 6 वटा सटरहरू कबलहरू छन्, त्यो सहित हामीले त्यहाँको जग्गालाई 30 वर्ष लिजमा दिइसकेका छौँ। एउटा छुट्टै प्राइभेट कम्पनीले लिजमा पारिसकेको छ र त्यो हामीले दिइसकेका छौँ। पहिलेदेखि पसल गरिआएका व्यक्तिहरूबाट अनि अदालतमा मुद्दा पऱ्यो, मुद्दा परेपछि अहिले मुद्दा चलिरहेको अवस्था छ। त्यसो भएर हामीले चाहिँ यो फैसला नहुन्जेलसम्मका लागि हामीले अन्य थप क्रियाकलाप गर्न सक्ने अवस्था छैन। यति मात्र कहाँ हो र भरतपुरमा दियालो बङ्गलासँगैको करिब 20 रोपनी जग्गा सुकुमवासीको नाममा हड्पिएको ट्रस्ट बताउँछ। अहिलेसम्म पूर्व राज परिवारबाट 21,563 रोपनी जग्गा ट्रस्टको नाममा कायम भएको छ। तर ट्रस्टले संरक्षण त परको कुरा, सामान्य रेखदेख समेत गर्न सकेको छैन। संरक्षण अभावमा दरबारहरू भग्नावशेषमा परिणत हुन थालेका छन्। पोखराको रत्न मन्दिर, भरतपुरको दियालो बङ्गला, हेटौडाको कान्तिश्वरी दरबार, काठमाडौँको गोकर्ण दरबारको पर्खाल भत्किएको छ। पूर्व राज परिवारको सम्पत्ति संरक्षणका लागि नेपाल ट्रस्टलाई 55 लाख रुपियाँ छुट्याइएको छ। तर त्यो रकम अपुग रहेकाले संरक्षण गर्न कठिनाई भएको ट्रस्टको गुनासो छ। अब हामीलाई हरेक वर्ष प्राप्त हुने बजेट, यो विकास बजेट, पुँजीगत बजेट भनेको 55 लाख जति बजेट आउँछ। त्योबाट हामी यी सबै ठाउँमा कार्यालयको सेक्टरदेखि त्यता ती ऐतिहासिक भवनहरू समेतमा कहाँ कहाँ तत्काल नगरी नहुने, कहीँ बिग्रियो भत्क्यो भने तुरुन्तै टाल्नु पऱ्यो, कहीँ भएको पर्खाल भत्क्यो त्यहाँ चाहिँ अन्य अतिक्रमण हुने कि भनेर त्यो पर्खाल टालटुल पार्नु पऱ्यो, त्यस्तो त्यस्तो मात्रै प्रयोग गर्ने गरेर हामीले जोगाइरहेका छौँ। त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न नसकिरहेको अवस्था चाहिँ छ। ट्रस्टले पैसा पुगेन भनेर प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयमा पत्राचार गरिसकेको छ। ट्रस्टका अनुसार सम्पत्ति संरक्षणका लागि कम्तीमा 22 करोड चाहिन्छ। तर सम्बन्धित निकायले चासो नदिएको उसको गुनासो छ। तर पूर्व राज परिवारबाट नेपाल ट्रस्टका नाममा कायम मूल्यवान जग्गा र ऐतिहासिक सम्पदाको संरक्षणसँगै आमदानी हुने गरी प्रयोग गर्न सके ट्रस्टले मासिक करोडौँ कमाउन सक्छ। त्यसैले अतिक्रमण रोकी आमदानी गर्ने उपाय अवलम्बन गर्नतर्फ सरकार र सरकारवाला सबैले ध्यान दिनु आवश्यक छ। क्यामेरामा राजन पराजुली र दिवाकर पोखरेलका साथमा मनिका खतेउडा, काठमाडौँ।